सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि 6वटा संशोधन। नीति तथा कार्यक्रमको पक्षमा मतदान गर्न आफ्ना सांसदलाई सत्तारूढ नेकपाको निर्देशन। संघीय समाजवादी फोरम र नयाँ शक्ति बीच पार्टी एकीकरण गर्ने सहमति। नयाँ बन्ने समाजवादी पार्टी नेपालको अध्यक्षमा यादव र भट्टराई दुवै रहने। सरकारले नीति तथा कार्यक्रमलाई प्राथमिकीकरण गर्न नसकेको अर्थविदहरूको आरोप। कार्यक्रम सबै क्षेत्रमा छरिँदा आर्थिक लक्ष्य निर्धारणमा कठिनाइ हुने भनाई। थाइल्यान्डमा राजा वाजिरो लोङकोर्नलाई शाही मुकुट पहिर्याउँदै 3 दिने राज्याभिषेक कार्यक्रम सुरु। राजतन्त्रको मान्यतालाई कायम गर्दै शाही शाखलाई जोगाउने नयाँ राजाको प्रतिबद्धता। र मेचीनगर गोल्ड कप फुटबलको बादी पुलिसलाई सडन डेथमा आर्मी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। संघीय संसदको संयुक्त बैठकमा सरकारले हिजो प्रस्तुत गरेको नीति तथा कार्यक्रममा 6वटा संशोधन परेको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले 23 जनाको हस्ताक्षर सहित संयुक्त राष्ट्रिय जनता पार्टी राजपाले 4वटा र नेकपाले एउटा संशोधन दर्ता गराएका हुन्। कांग्रेसका मिनेन्द्र रिजाल सहितको टोलीले दर्ता गराएको संशोधनमा गणतन्त्र र संविधानको मर्म र भावना विपरीत नीति तथा कार्यक्रममा मेरो सरकार भन्ने शब्द राखिएको उल्लेख छ। यस्तै संहिताको मर्म अनुसार प्रदेश र स्थानीय तहलाई अधिकार प्रत्यायोजन गरेको भए पनि नीति तथा कार्यक्रम एकात्मक व्यवस्थाको जस्तै भएको बताइएको छ। भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्ने नीतिगत कुरा केही उल्लेख नभएकाले संशोधन दर्ता गराएको नेता मिनेन्द्र रिजालले जानकारी दिनुभयो। राजपाका नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण, चन्दा चौधरी र चन्द्रकान्त चौधरीले पनि छुट्टा छुट्टै संशोधन दर्ता गराउनु भएको छ। प्रतिनिधि सभामा भोलिबाट छलफल सुरु हुने नीति तथा कार्यक्रममाथि संशोधन दर्ता गराउन संघीय संसद सचिवालयले आजसम्मको समय दिएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको पक्षमा मतदान गर्न आफ्ना सांसदलाई निर्देशन दिएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा आज बसेको संसदीय दलको बैठकमा प्रतिपक्षी दलले दर्ता गराएको संशोधन मध्ये प्रधानमन्त्रीले स्वीकारेको बाहेकको विषयको विपक्षमा मतदान गर्न नेकपाले निर्देशन दिएको हो। बैठकमा प्रधानमन्त्री एवं संसदीय दलका नेता केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने विषय आवश्यकतामा आधारित भएर टिपाउन सांसदहरूलाई निर्देशन दिनुभयो। नीति तथा कार्यक्रममा समावेश भएको मेरो सरकार भन्ने प्रसङ्ग अन्तर्राष्ट्रिय प्रचलन अनुसार नै भएको ओलीको दाबी थियो। राष्ट्रपतिले मेरो सरकार भनेर सम्बोधन गर्नु आपत्तिजनक नभएको ओलीले स्पष्ट पार्नुभयो। नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले पटक पटक मेरो सरकार भनेर सम्बोधन गरेको प्रति प्रतिपक्षी दल कांग्रेस सहित सत्तारूढ दलकै सांसदले समेत स्पष्टीकरण माग गरेपछि प्रधानमन्त्री ओलीले संसदीय दलको बैठकमा स्पष्टीकरण दिनुभएको हो। सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेटिएको विषयभन्दा पनि त्यसमा प्रयोग भएको भाषाले प्रतिपक्षी दल मात्र होइन सत्तारूढ दलकै सांसदको पनि ध्यान केन्द्रित गरेको छ। नेकपाका सांसदले नीति तथा कार्यक्रमको विषयमा स्पष्ट बनाउन नेतृत्वको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। सरकारभन्दा बलियो मानिने संसदीय गतिविधिमा पछिल्लो समय सत्तारूढ नेकपामा भने छलफल र बहस भन्दा पनि नेतृत्वले निर्देशन मात्रै दिएको भन्दै सांसदहरूले गुनासो गरेका छन्। गत मंगलबार बसेको दलको बैठकमा सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि शनिबार विस्तृतमा छलफल गर्ने भनिएको थियो। तर शनिबार पनि अध्यक्ष द्वयले निर्देशन मात्र दिने तयारी गरेपछि सांसदहरूले छलफललाई प्राथमिकता दिन माग गरे। नेत्री रामकुमारी झाँक्री निर्देशन त हामीले धेरै सुनिरहेका छौँ। नीति तथा कार्यक्रममा प्रस्तुत गरेका केही तथ्याङ्कहरू, त्यहाँ प्रयोग गरिएका केही भाषागत हिसाबले पनि हामी क्लियर हुन चाहन्छौँ। सरकारले शुक्रबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेटिएको भाषाप्रति प्रतिपक्ष मात्र होइन सत्तारूढ दलकै सांसदले समेत प्रश्न उठाए। नीति तथा कार्यक्रममा आफ्नै सांसदले प्रश्न उठाउन खोजेपछि छलफललाई प्राथमिकता दिनुको सट्टा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङले रोक्न खोजेका थिए। हिजो 47 सालको संविधान अन्तर्गत श्री 5 महाराज विकासले मेरो मान्य सदस्यको कुरा प्रश्न हो। मान्य सांसदको प्रश्न रोक्न उद्धत नेमवाङ नीति तथा कार्यक्रमको बचाउ गर्दै सरकारको योजनालाई जनताले आभास गर्ने गरी गाउँ तहसम्म पुर्याउनु पर्ने बताउँछन्। नीति तथा कार्यक्रमलाई पारित गर्नुपर्ने त एउटा जिम्मेवारी त छँदैछ, तर मुख्य रूपमा त्यो नीति तथा कार्यक्रम पारित हुने मात्रै होइन, त्यो साँच्चैकै यसपटक परिवर्तन महसुस हुने ढङ्गले त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पनि चालु आर्थिक वर्षका लागि गत वर्ष तय गरिएका भन्दा आगामी आर्थिक वर्षका लागि तय भएका नीति
तथा कार्यक्रम राम्रो र कार्यान्वयनमुखी भएको तर्क गर्छन्। यो पटकको नीति कार्यक्रम गत सालको भन्दा अझ व्यवस्थित, अझ परिमार्जित, अझ ठोस बनाउने प्रयास भएको छ र हामीले सदनमा पनि एक ढिक्का भएर प्रस्तुत हुने। मुलुकको बागडोर सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै सांसदको गुनासोलाई नजर अन्दाज त गरेनै, मिडियाप्रति खनिन समेत भ्याए। पार्टीभित्र सानो विषय उठान भए पनि मिडियाले ठूलो विषय बनाइदिने गरेको उनको आरोप छ। अलिकति टिप्पणी गर्यो भने त्यो सञ्चार माध्यमको त्यही विषय हुन्छ। सत्ता पक्षभित्रै भाराहार, विरोधको भयङ्कर बबन्डर आदि इत्यादि भन्ने त्यही एउटा मसला मात्रै पाउने हो। हामीले राम्रो मनसायले जेसुकै भन्यो भने त्यसलाई नराम्रो मनसायका साथ बटार्ने काम गर्छ। नीति तथा कार्यक्रम सम्बोधनमा मेरो सरकार भन्ने राष्ट्रपति विद्यादेवी भण्डारीको अभिव्यक्तिको सर्वत्र आलोचना भयो भने सरकारको कार्यक्रम आफ्नै सांसदको समेत प्रिय बन्न सकेन। कामभन्दा कुरा ठूला भन्दै ओली सरकारप्रति सोझिएको तीर नीति तथा कार्यक्रमले थप आलोचित बनेको छ। कार्यक्रममा उल्लेख गरिएका आश्वासनका पोकाले जनताको मन साँच्चै जित्छ कि जित्दैन त्यो चाहिँ हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी बीच एकीकरण हुने भएको छ। एकीकरणपछि पार्टीको नाम समाजवादी पार्टी नेपाल रहने गरी दुवै दलले सहमति गरेका छन्। एकीकृत पार्टीमा नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई र फोरमका अध्यक्ष उपेन्द्र यादव दुवै अध्यक्ष रहने गरी सहमति भएको नयाँ शक्तिका प्रचार विभाग प्रमुख विश्वदीप पाण्डेले जानकारी दिनुभयो। एकीकरणपछि संघीय परिषदको अध्यक्षता डाक्टर भट्टराई र केन्द्रीय समितिको अध्यक्षता यादवले गर्ने सहमति भएको पाण्डेले जानकारी दिनुभयो। संघीय संसदमा फोरमको 16 सीट छ भने नयाँ शक्तिको एउटा मात्रै सीट छ। फोरमबाट पार्टी अध्यक्ष यादव प्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री सहित सरकारमा समेत हुनुहुन्छ। पार्टी एकीकरणको औपचारिक घोषणा पनि आगामी सोमबार काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा हुनेछ। एकीकृत पार्टीको पदाधिकारीमा फोरमबाट 16 र नयाँ शक्तिबाट 9 जना रहने गरी सहमति भएको छ। यसैबीच आजै दुवै पार्टीले आफ्ना केन्द्रीय समिति भङ्ग गरेका छन्। आज बसेको छुट्टा छुट्टै बैठकले केन्द्रीय समिति भङ्ग गरेका हुन्। एकीकृत पार्टी बनेपछि सरकारमा स्वास्थ्य मन्त्री यादवको सहभागिताको विषयमा छिट्टै निर्णय गरिने फोरमका एक नेताले बताए। सरकारलाई केही माग सहित अल्टिमेटम दिने र ठोस निर्णयमा पुगिने फोरम निकट एक नेताले बताएका छन्। जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान सहित माता तीर्थ औँसी मनाइँदैछ। प्रत्येक वर्षको वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धा भाव प्रकट गर्दै यो पर्व मनाउने गरिन्छ। आज बिहान सबैले स्नान गरी आमालाई गच्छे अनुसारको उपहार दिने, विभिन्न मिष्ठान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद दिने प्रचलन छ। हिन्दू शास्त्रमा जन्मदिने आमा र जन्मभूमिलाई स्वर्गभन्दा पनि ठूलो भनी वर्णन गरिएकाले माता तीर्थ औँसीको विशेष महत्त्व रहेको पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। यसैबीच आजै काठमाडौँको माता तीर्थमा दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्न श्रद्धालु भक्तजनको भिड लागेको थियो। आजकै दिन भक्तपुरका नेवार समुदायले हनुमान घाटमा गई आमाको सम्झनामा श्राद्ध एवं तर्पण दिने प्रचलन छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम शैक्षिक दृष्टिकोणले केन्द्रीकृत मानसिकताकै उपज भएको विज्ञले आरोप लगाएका छन्। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनमा दिएका सुझाव व्यवस्था गर्दै सरकारले नीति तथा कार्यक्रम ल्याएको शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले बताउनुभयो। विद्यालय शिक्षा क्षेत्रको व्यवस्थापनका लागि स्थानीय तहलाई जिम्मेवार बनाउनु पर्ने सुझाव प्रतिवेदनमा समेटिए पनि त्यसको व्यवस्था भएको डाक्टर कोइरालाको भनाइ छ। त्यसले संघीयता र विकेन्द्रीकरणको मर्मलाई बुझेन। स्थानीय सरकारलाई यदि जिम्मा, प्रदेश सरकारलाई यदि जिम्मा र संघीय सरकारलाई यदि जिम्मा, यो जिम्मामा यो कामले यसरी गर्छ भन्ने किसिमको कुरो पनि ल्याएन। एकल अधिकार अन्तर्गत उनले गर्ने काममा हामी यो गराउँछौँ, प्रतियोगिता हो नि अब त गराउनु पर्ने। साक्षरता अभियानको निम्ति प्रतियोगिता गराउँछौँ पालिकामा भन्ने किसिमको कुरो हुनु पर्थ्यो होला। विद्यालय भर्नाको निम्ति त्यही किसिमको कुराकानी हुनु पर्थ्यो होला। सिप सिकाउनको निम्ति त्यही किसिमको कुराकानी गर्नु पर्थ्यो होला। यो ढङ्गले चाहिँ गर्न सकिने सम्भावना थियो, तर त्यो बारेमा छैन। उही 5 लाखलाई रोजगारी दिइनेछ भन्ने किसिमको उल्लेख गरेको छ। रोजगारीको क्षेत्र कहाँ हो, कसले दिने रोजगारी? त्यस्तै आगामी 2 वर्षभित्र सबै स्थानीय तहमा प्राविधिक विद्यालयको पहुँच पुर्याउने सरकारको योजनालाई पनि नीति तथा कार्यक्रमले समावेश गर्न नसकेको उनीहरूको भनाइ छ। प्राविधिक शिक्षा क्षेत्रमा दक्ष प्रशिक्षक नहुँदा गुणस्तरीय हुन नसकेको भन्दै त्यसतर्फ ध्यान दिनुपर्ने प्राविधिक शिक्षाविद डाक्टर दिनेश देवकोटाले बताउनुभयो। सरकारले शिक्षा क्षेत्रमा छुट्याउने बजेट मध्ये 1% मात्र प्राविधिक शिक्षा क्षेत्रमा पुग्ने हुनाले बजेट नबढाएसम्म यो क्षेत्रको विकास नहुने डाक्टर देवकोटाको भनाइ छ।
मलेसिया, कोरिया र जापानमा चाहिँ अहिले 70% एसएलसी को ग्रेजुएटहरू प्राइभेट शिक्षाबाट भइरहेछन्। अब अहिले हामी 10% पनि पढाइरहन सकिरहेको स्थिति छैन भने अलिकति ठुलो दिल गरेर सरकारले कार्यक्रम र नीतिमा चाहिँ ल्याउन खोजेको कुरा एकदम स्वाभाविक छ। तर यसलाई व्यवस्थापन र भोलि बजेटले ब्याकअप गर्ने गरी कसरी जान्छौँ भन्ने कुरो पुरानो माइन्ड सेट परिवर्तन गर्न सक्यौँ भने कार्यान्वयन पक्षलाई बढी सचेतनाको साथ प्राथमिकतामा राखेर जानु पर्यो। सरकारले हिजो सार्वजनिक गरेका नीति तथा कार्यक्रममा शैक्षिक सुधारका क्षेत्रका कतिपय विषयमा स्पष्ट योजना प्रस्तुत नभएको भन्दै सरकारवालाले असन्तुष्टि जनाएका हुन्। 2072 सालको भूकम्पपछि बन्द भएको तातोपानी भन्सार नाका आगामी जेठदेखि सञ्चालनमा आउने भएको छ। चीनबाट सामान आयात गर्ने महत्त्वपूर्ण नाकालाई सरकारले 1 महिनाभित्रमा सञ्चालनमा ल्याउने गरी काम भइरहेको बताएको हो। चीनबाट सामान आयात गर्ने महत्त्वपूर्ण नाका खोल्ने भएपछि सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका लगायतका आसपासका स्थानीय समेत पुनः गाउँमा फर्कन थालेका छन्। एक रिपोर्ट। भूकम्पपछि बन्द भएको तातोपानी नाका र सुक्खा बन्दरगाह यसै वर्षदेखि सञ्चालनमा आउने निश्चित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा हिजो तातोपानी नाकालाई यही वर्षदेखि सञ्चालनमा ल्याउने बताउनु भएको थियो। चीनबाट हुने आयातका लागि प्रयोग हुने तिब्बतको लासासँग जोडिएको तातोपानी बजार क्षेत्रको भन्सार लगायतका पूर्वाधारको पुनर्निर्माण कार्य धमाधम भइरहेको छ। भूकम्पपछि सुनसान बनेको तातोपानी क्षेत्रमा भन्सार खुल्ने भएपछि रोजगारीको अवसरको खोजीमा पलायन भएकाहरू समेत गाउँ फर्कन थालेको स्थानीय निमा शेर्पाले बताउनुभयो। पारीको चाइनापोलीको गतिविधि हेर्दाखेरि चाहिँ अब खुली नै हल्का जस्तो हामीले देखिसक्यो। उहाँ सबैजना आएर आफ्नो आफ्नो कोठापाटीहरू सफा गरेर बस्ने तयारी नै गरिसके चाइनापट्टि। बोर्डरसम्मै सानो गाडी ठुलो सानो सबै एकदम मजाले पहिलाको भन्दा पनि बाटो अहिले एकदमै राम्रो र फराकिलो पनि छ। अब खुलिसकेपछि यहाँको स्थानीय भूकम्प बाढी पछाडि अब बेरोजगार भएर बसेको युवाहरू सम्पूर्णलाई अब नाका खुलिसकेपछि मिल्छ होला। राष्ट्रपतिको चीन भ्रमणका क्रममा समेत तातोपानी नाका सञ्चालन र अन्य केही नीतिगत व्यवस्थापनका बारेमा समेत महत्वपूर्ण छलफल भएको थियो। चीनसँग पारवहन सम्झौता भएपछि उत्साहित बनेको सरकारले तातोपानी नाका सञ्चालनलाई प्राथमिकता दिएको दाबी गरेको छ। केही भौतिक संरचनाको पुनर्निर्माणले मात्रै ढिलाइ भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनुभयो। तातोपानी नाका मे महिनामा खुल्ने भनेर भन्नुभएको थियो। करिब 3 हप्ता अगाडि म समेत भौतिक पूर्वाधार मन्त्री सहित हामी अवलोकनमा पनि गएका थियौँ। उहाँहरूको पार्टबाट लगभग सबै कामहरू सकिएको छ। माइनर कामहरू मात्रै बाँकी थिए। मैत्री पुल चाहिँ एकदम धमाधम निर्माण भइरहेको थियो र उहाँहरूको जिम्मामा रहेको 12 विषयदेखि उतापट्टिको सडक पनि बनाउनु भएको छ। बरु हाम्रै यतापट्टि जुरेको पहिरोनेर र 12 विषयको वारीपट्टि अलिकति कामहरू अझै तीव्र रफ्तारमा लाग्नुपर्नेछ। तर जे होस् मई महिनादेखि चाहिँ यो नाका खुल्छ। तातोपानी नाका सञ्चालनका लागि पछिल्लो समय भइरहेको तयारीबारे भन्सार विभागका सूचना अधिकारी शिशिर घिमिरे भन्नुहुन्छ। त्यो सबै पूर्वाधारहरू बनिसकेपछि भन्सार विभागले त्यहाँनिर भन्सार सञ्चालनका लागि कर्मचारीहरू खटाउने, कार्यालय स्थापना गर्ने लगायतका कामहरू गर्नुपर्ने छ। केही कुराहरूका फर्मालिटिजहरू पुरा गर्न बाँकी छ। तर हाम्रो कर्मचारीहरू तातोपानीको लागि चाहिँ अलरेडी हुनुहुन्छ। त्यहाँ चाहिँ कर्मचारीको दरबन्दी छ। अहिले त्यहाँ काम नभएर अन्त खटाइएको छ। उहाँहरूलाई फेरि त्यहाँ काम सुरु हुने बेलामा हामी तुरुन्त चाहिँ त्यहाँ फेरि आफ्नो ठाउँमा पठाइहाल्छौँ। त्यसमा त विभाग सबै किसिमले तयार छ। तातोपानी नाका खुलाउन भन्सार विभागसँगै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाले पनि महत्वपूर्ण काम भइरहेको दाबी गरेको छ। गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेल तातोपानी नाकाको मे 31 तारिकबाट चाहिँ खोल्ने भन्ने छ। मितिरी पुलको चाहिँ मोटामोटी ढलानहरूको काम हुँदैछ। गाउँपालिकाले हामीले जुन तातोपानी नाका सञ्चालन भइसकेपछि त्यहाँको पार्किङको व्यवस्था सबै कुरालाई चाहिँ हामीले म्यानेज गर्ने इच्छाले अगाडि बढिसकेको छ र तातोपानी नाका खोलिसकेपछि त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्छ। जुन हिजोको जस्तो तरिकाले तातोपानी नाका चल्दैन। 2072 सालको भूकम्पले मितेरी पुलसँगै तातोपानी भन्सार कार्यालय, स्थानीय घर पसल सबै भत्काएको थियो। चीनसँगको मुख्य व्यापारिक नाका बन्द हुँदा केन्द्रका व्यापारी मात्र होइन स्थानीयको रोजीरोटी समेत गुमेको थियो। चीनसँगको मुख्य व्यापारिक नाका बन्द हुँदा केन्द्रका व्यापारी मात्रै नभई स्थानीयको रोजीरोटी समेत गुमेको थियो। तातोपानी व्यापारिक केन्द्रलाई 1 महिनाभित्र सञ्चालनमा ल्याउने गरी सरकारले गरेको गृह कार्यबाट स्थानीय व्यापारीसँगै काठमाडौँका व्यवसायीलाई समेत केही राहत मिलेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
भारतमा हुने लोकसभा निर्वाचनलाई मध्यनजर गर्दै बर्दियासँग जोडिएका सीमा क्षेत्र 48 घण्टाका लागि बन्द गरिएको छ। आज साँझ 6 बजेदेखि आगामी सोमबारसम्मका लागि बन्द गरिएको बर्दिया प्रशासनले जनाएको छ। भारतीय लोकसभा निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै सीमा बन्द गर्न लागि प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले जानकारी दिनुभयो। बर्दियासँग जोडिएको भारत उत्तर प्रदेश राज्यको बहराइच जिल्लामा आगामी सोमबार निर्वाचन हुँदैछ। दुवै मुलुकका सुरक्षाकर्मीको समन्वयमा एम्बुलेन्स र अत्यावश्यकीय सेवाका सवारी साधन पनि सञ्चालन गर्न दिइने कुरुम्बाङले बताउनुभयो। निर्वाचन नजिकै जाँदा दुवै मुलुकका सुरक्षाकर्मीले सीमामा कडाई समेत गरेका छन्। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। जिल्लाका गाउँपालिका र नगरपालिकाका उपप्रमुखहरूको अधिकांश समय न्यायिक समितिमा आउने मुद्दा मिलाउनमै बित्ने गरेको पाइएको छ। संविधानले स्थानीय तहका उपप्रमुखलाई प्रारम्भिक तहका मुद्दा छिनोफानो गर्ने गरी न्यायिक समितिको संयोजकको अधिकार दिएपछि 2 वर्ष यता अधिकांश विवाद नगर र गाउँपालिकाहरूमा आउने गरेका छन्। ती विवादमा उपप्रमुख नेतृत्वको न्यायिक समितिले छलफल र मेलमिलापको माध्यमबाट विवाद समाधान गर्दै आएको छ। 7 वटा वडा भएको 12 गाउँपालिकामा विगत 22 महिनामा 155 वटा मुद्दा न्यायिक समितिमा दर्ता भएका छन्। ती मध्ये 60 वटा मुद्दाको छिनोफानो भइसकेको छ। कर छली गरेर व्यावसायिक यात्रा सुरक्षित नहुने भन्दै आन्तरिक राजस्व कार्यालयले जिल्लाका व्यवसायीहरूसँग अन्तर्क्रिया गरेको छ। क्षणिक समयका लागि कर छली गर्न सके पनि वर्षौंपछि पनि सरकारले कर असुलोपर गर्न सक्ने भन्दै राजस्व कार्यालय भद्रपुरका प्रमुख बोलोराज आचार्यले समयमै कर तिर्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो। होटल व्यवसायी संघ झापाको पहलमा आयोजित अन्तर्क्रियामा स्थायी लेखा नम्बर, साझेदारी प्रणाली वा संस्थाको दर्ता, आयकर, अग्रिम कर कट्टी, कर पाटी, दण्ड जरिवाना, किस्ता दाखिला नगरेमा ब्याज लाग्ने, करको दर र होटल सञ्चालनको क्रममा करका कारण व्यवसायीमा परेको समस्या र फाइदा लगायतका विषयमा अन्तर्क्रिया गरिएको थियो। खुल्ला सिमानाको फाइदा उठाउँदै दक्षिणी झापाको सीमावर्ती क्षेत्रबाट नेपालमा प्रतिबन्धित औषधि खुलेआम भित्रिने गरे पनि सुरक्षा निकायले भने निगरानी बढाएको पाइएको छैन। सरकारले पैठारी र प्रयोगमा नै प्रतिबन्ध लगाएका औषधि सीमा नाकाबाट सहजै नेपाल भित्रिने गरेको छ। विशेष गरी जिल्लाको कचनकबल गाउँपालिका स्थित सीमा क्षेत्रबाट प्रहरले प्रतिबन्धित औषधि कारोबारमा संलग्नलाई पक्राउ गर्ने क्रम बढेसँगै सीमा क्षेत्रबाट लागु औषधको अवैध कारोबार हुने गरेको पाइएको हो। तर लागु औषध कारोबारीहरू पक्राउ परे पनि प्रहरले उनीहरूलाई न्यून धरोटीमा छाड्ने गरेको छ। वीरता लेडी जेसिसले माता तीर्थ औँसीको अवसर पारेर आज 30 जना आमाहरूलाई सम्मान गरेको छ। विगतमा वृद्धाश्रम र अरूका आमाहरूलाई सम्मान गर्दै आएकोमा लेडी जेसिसले यो वर्ष आफ्नै आमाहरूलाई सम्मान गरेको हो। आमाहरूले घर व्यवहारमा सहयोग गरिदिएका कारण नै छोरी बुहारीहरू सामाजिक गतिविधिमा सहभागी हुन पाएकाले आफ्नै आमाहरूलाई सम्मान गरेको लेडी जेसिसकी अध्यक्ष सरू भुर्तेल खनालले बताउनुभयो। अवस्था झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार। अर्जुन राजवंशीको झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सरकारले ल्याएको नीति तथा कार्यक्रमले प्राथमिकीकरण गर्न नसकेको अर्थविदहरूले टिप्पणी गरेका छन्। सरकारले नीति तथा कार्यक्रम मार्फत धेरै कुरा समेटे पनि प्राथमिकता प्राप्त क्षेत्र पनि निर्धारण गर्न नसकेको बताएका हुन्। अर्थविद पोष राज पाण्डेले यसअघिको नीति तथा कार्यक्रममा समावेश भएका कार्यक्रमले परिणाम दिन नसकेको उल्लेख गर्दै अहिलेको कार्यक्रमले प्राथमिकता प्राप्त क्षेत्र निर्धारण गर्न नसकेको बताउनुभयो। आधार वर्ष चाहिँ हामी तयार गरे भनेर भन्नुहुन्छ अघि। अब अघिल्लो वर्ष के गर्ने भन्नुभएको थियो, त्योसँग पनि हेर्नु पर्यो। पोहोर साल पनि 5 रोजगारी चाहिँ यति नै सिर्जना गर्ने भन्ने कुरा थियो। खै कहाँ कति चाहिँ रोजगारी सिर्जना भयो भन्ने त्यो आँकडा दिएको भए अनि बल्ल विश्वास गर्न पनि सहिलो हुन्छ। अब अहिले त सर हेर्दाखेरि त यो आकाश मुनतिरका सबै कुराहरू चाहिँ छ। यसको प्रायोरिटीको काम चाहिँ कुन हो, केलाई चाहिँ प्रायोरिटाइज गरेको भन्ने कुरो नै यहाँ क्लियर चाहिँ देखिँदैन। भन्दाखेरि त ओभरअल हेर्दै भनेदेखि चाहिँ एउटा कन्फ्युज्ड स्टेट अफ माइन्डमा चाहिँ सरकार भएको जस्तो चाहिँ त्यो चाहिँ देखिन्छ। अर्थविद एवं उपप्राध्यापक रघुवीर विष्टले सरकारको नीति तथा कार्यक्रममा भावी लक्ष्य तथा कार्ययोजना स्पष्ट नभएको टिप्पणी गर्नुभयो। हिजोको 2 घण्टाको समयको राष्ट्रपतिज्यूले जुन प्रस्तुतिकरण गर्नुभयो त्यो चाहिँ तपाईको एकदमै अन्योलग्रस्त अवस्थाको देखिन्छ। रिभ्यू पनि भन्न नमिल्ने, प्रगति विवरण चाहिँ बढी देखिन्छ र तपाईको भावी योजना र भावी कार्यक्रमको लागि भनेको चिज चाहिँ एकदमै सरप्रस्तिएको हिसाबमा हामी देख्न पाउँछौँ। त्यसले गर्दाखेरि एउटा अन्योलको कुराहरू बढी देखिन्छ एउटा संरचनागत हिसाबमा।
समृद्धिको इतिहास रच्ने आधार वर्षमा हासिल गरिएका उपलब्धिहरूको जगमा नेपालको संविधान 15औं योजना र जनता समक्ष गरेको प्रतिबद्धतालाई केन्द्रमा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याइएको सरकारको दाबी छ। यद्यपि सरकारले घोषणा गरेका कतिपय कार्यक्रम यसपटक पनि दोहोरिएको नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाइ छ। सामाजिक सुरक्षा भत्तामा वृद्धि गर्ने निर्णय पनि आफूले सकारात्मक रूपमा लिएको उहाँको भनाइ छ। चालु आर्थिक वर्षमा बढाउन नसकेको पश्चाताप कारणले केही रकम बढ्छ भन्ने कुरा हो। त्यो सामयिक पनि हुन सक्छ, किनभने घोषणा पत्रमा नै पहिले घोषणा गरिसकेको 5 वर्षमा 5,000 पुर्याउँछ भने हुनाले अब अलिअलि नबढाउने हो भने त बाँकी रहेको 4 वर्षसम्ममा त्यो 5,000 पुर्याउनलाई निहार होला। त्यसकारणले त्यो चाहिँ सकारात्मक रूपले नै दिने वातावरण चाहिँ छ। धरानलाई पूर्वको पर्यटकीय केन्द्रको रूपमा स्थापित गर्न आगामी 28 गतेदेखि 15औं धरान सडक उत्सव हुने भएको छ। होटल एसोसिएसन अफ धरानको आयोजनामा 3 दिनसम्म चल्ने उत्सवमा स्थानीय उत्पादन अर्ग्यानिक खाद्यवस्तुलाई प्राथमिकतामा राखिएको छ। धरानमा आज आयोजित पत्रकार सम्मेलनमा एसोसिएसनका अध्यक्ष सरोज भट्टराईले धरान र आसपासका पर्यटकीय स्थलको प्रचार गर्ने उद्देश्यले सडक उत्सव आयोजना गरिएको उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्याण्डका राजा वाजिरो लोङखोर्नलाई शाही मुकुट पहिराउँदै 3 दिने राज्याभिषेक कार्यक्रम सुरु भएको छ। 70 वर्षसम्म राजगद्दी सम्हालेका राजा भूमिबोलको निधन भएको 2 वर्षपछि राजा वाजिरो लोङखोर्नको राज्याभिषेक गर्न लागि हो। राज्याभिषेकको पहिलो दिन 7 किलो 300 ग्राम तौलको मुकुट राजालाई पहिराइएको हो। राज्याभिषेकका क्रममा राष्ट्रका नाममा सन्देश जारी गर्दै राजा वाजिरो लोङखोर्नले संवैधानिक राजतन्त्रको मान्यतालाई कायम गर्दै शाही साखलाई जोगाउने प्रतिबद्धता जनाउनु भएको छ। अब खेल प्रसङ्ग। चौथो मेचीनगर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले उचालेको छ। काँक्रेभिट्टामा सम्पन्न फाइनलमा त्रिभुवन आर्मीलाई सडन डेथमा पराजित गर्दै पुलिसले उपाधि हात पारेको हो। उपाधिसँगै पुलिसले 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्दा आर्मीले भने 5 लाख रुपियाँमा चित्त बुझायो। निर्धारित समयमा दुवै तर्फबाट गोल हुन नसकेपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। टाई ब्रेकरमा पनि दुवै तर्फबाट 3 गोल पाएपछि खेलको निर्णय सडन डेथबाट लिएको हो। पुलिसको जितमा मानबहादुर परियारले निर्णायक गोल गरेका थिए। विकास तामाङको प्रहार विफल भएपछि आर्मी उपविजेतामै सीमित हुन पुग्यो। प्रतियोगितामा पुलिसका रवि पासवान सर्वोत्कृष्ट खेलाडी बन्दै 1,01,000 रुपियाँ पुरस्कार प्राप्त गरे। वाइवाई कर्णाली प्रिमियर लिग क्रिकेटको उपाधि विभागीय त्रिभुवन आर्मी क्लबले उचालेको छ। सुर्खेतको कालिन्चोक मैदानमा आज सम्पन्न फाइनल खेलमा आर्मीले न्यू होराइजन बुटोललाई 59 रनले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि आफ्नो पोल्टामा पारेको हो। उपाधिसँगै आर्मीले 5 लाख रुपियाँ हात पार्दा उपविजेता बनेको न्यू होराइजनले 2 लाख रुपियाँमा चित्त बुझायो। आर्मीले दिएको 147 रनको लक्ष्य न्यू होराइजनले 18.3 ओभरमा सबै विकेट गुमाएर मात्र 87 रन जोड्यो। विशाल सुनारले 26 र निश्चल चौधरीले 19 रन जोडे। आर्मीका जितेन्द्र मुखिया र साहब आलमले समान 3 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको आर्मीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 146 रनको योगफल तयार पारेको थियो। मनमोहन अन्तर प्रदेश अन्डर 16 क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेश र प्रदेश 1 विजयी भएका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 9 तथा प्रदेश 1ले प्रदेश 5लाई 1 विकेटले पराजित गरे। प्रदेश 5ले दिएको 126 रनको लक्ष्य प्रदेश 1ले निर्धारित 30 ओभरमा 9 विकेट गुमाउँदै भेटायो। टस जितेर ब्याटिङ गरेको प्रदेश 5 28 ओभरमा 125 रन बनाउँदा अल आउट भयो। दोस्रो खेलमा कर्णाली प्रदेशले दिएको 88 रनको लक्ष्य गण्डकी प्रदेशले 22 ओभरमा 1 विकेट गुमाएर भेटायो। टस जितेर ब्याटिङ गरेको कर्णाली प्रदेशले 20.3 ओभरमा 87 रन जोड्दा अल आउट भयो। हौसले प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।